गाइज हाम्रो खानेकुराहरू आउँदैछ कि है आयो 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 अर्को आयो आइसक्यो गाइजहरू हाम्रो मेन कुरा चाहिँ आउँदैछ है नमस्ते गाइज वेलकम ब्याक टु माई च्यानल र सबैजना सन्चै हुनुहुन्छ होला र आजको भ्लग चाहिँ हामी चाहिँ एउटा क्याफे जाँदैछौँ भने स्मार्ट क्याफेटेरिया भन्ने मसँग सङ्गीत छ म्याउ म्याउ गर्छ यसले राजेश बिरयानीको दिवक भाइ है सो हामी त्यहाँ गएपछि चाहिँ हेर्नेछौँ ल गाइज हामी चाहिँ क्याफे होला गाइज यो स्मार्ट क्याफेटेरिया भन्ने होइन सर र लाएर त्यो चाहिँ बाहिर यस्तो सिटिङ एरियाहरू भयो है हामी चाहिँ यहीँ बस्छौँ यो भित्रको रेस्टुरेन्ट भयो सो गाइजहरू हामी चाहिँ यहाँ आइपुगेको छौँ ल र यहाँको मेन्यू चाहिँ यस्तो हुन्छ ल त्यस मेन्यू देखाइदेऊ त फर्स्ट राम्रो छ होइन दोस्त चिसो छ यार लाग्छ ठन्ड लग रहा है यो भाइ हाम्रो दिपक भाइ चाहिँ स्पेसल गेस्ट हो कि यो भाइ बिटबक्स टाइम बताउनुहुन्छ होइन त्यो कुछ हो जाए वाह दामी गाइज लास्टै दामी के डाइङ डुनु के हो होइन हामीले चाहिँ आउँदैन होइन जस्तो तिमीलाई आउँछ के चाहिँ भिडियो बक्स बजाउन आउँदैन मजा हेर त एकचोटि गाइज मेरो त आवाज पनि सुन्दैन कि तेरो गाता है बता दे सिर्फ दिवक भाइको आता है बजा दे सिर्फ दिवक भाइको आता है इधर ही हो रहा है बीटबॉक्स जल्दी कुछ खाने पीने का मंगा ले भाई दामी चाहिँ गाइजहरू इन्भाइरोमेन्ट चाहिँ दामी छ होइन अनि यस्तो आनन्दले बाहिर बसेर टक्क लाएर है खानालाई टक्क ताता चिकन आउँछ होइन दामी हुन्छ गाइजहरू सब हाम्रो खाना आउँदैछ हामी कुर्दैछौँ र लास्टमा जाने बेला पनि एन्डिङ बिटबक्स आउँछ होइन सो गाइज कन्टिन्यूसम्म हेर्ने गाइजहरू लास्टमा जाने बेलासम्म एउटा बिटबक्स आउँछ कि दामी है यसो लास्टसम्म हेर्नुलाई भिडियो है र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला किनभने इट विल मोटिभेट मी टु अपलोड मोर भिडियोज सो गाइजहरू टक्क खाना आइसकेपछि होइन अनि हामी टक्क खानाको बारेमा देखाउनेछु हामीले चाहिँ यो मगाएको छौँ ल अनि हामीलाई चाहिँ हाम्रो दाइ चाहिँ नेपाली नै हुनुहुन्छ कि दाइले भनिदिनुहुन्छ ल यो तुर्किस हो यो स्पेसल यहाँको स्मार्टको तुर्किस चिकन चारकोल भन्छ यसलाई हजुर यहाँको स्पेसल चिकन हो यो यही नै हो दामी छ है दाइ यो एकदम खाएर टेस्ट गर्नु न हजुरलाई ग्रिन चाहिन्छ भने यसैमा ग्रिन पेस्ट पनि हालेर दिन सकिन्छ तुर्किसमा सही हो त्यसको स्पाइसी हुन्छ यो चाहिँ तुर्किस चारकोल भन्छ यसलाई सही हो र यो यसरी यहाँ फर्स्टमा त्यस्तो आउँछ होइन र के भन्छ यसलाई स्मार्टको लोगो भनौँ न स्मार्टको क्याफेटेरिया स्मार्ट नाइस टु मिट यु दाइ ल सो गाइजहरू अब हामी चाहिँ खाना कुर्दैछौँ होइन र योभन्दा अगाडिको चाहिँ मेरो बिरयानी भ्लग थियो है अनि तपाईँहरूलाई कस्तो लाग्यो यस्तो सजेसनहरू दिनु होला ब्लगै हालेको छैन अगाडिको ब्लग भन्दैछ गाइजहरू अब त्यो भ्लग हाल्छ यो अन्जेलसम्म त हाल्छ हुन्छ नि त अनि जस्तो नेउला कस्तो लागिरहेको छ त यस्तो यहाँ आएर टक्क विदेश आएर लास्टै जाडोमा कहाँ राति सुतिरहेको मान्छेलाई उठाएर लिएर आयो सो फर्स्टमा चाहिँ यसरी सुप पाउँछ है दामी मिस सुप आउँछ गाइज फर्स्टमा है यसरी यहाँ हेर्नु ल भिडियो बनाउँछ हामी खानु हावा लागिरहेछ कि दामी गाइज दामी पुरै यो खसीको के हो यो सो गाइजहरू हाम्रो सुप आइसकेको छ ल टक्क लाएर र एकदिन टेस्ट गरिदिउँ ल दामी खसीको के भन्छ यो खसीको सुप भनौँ न खसीको कि उठो है थाहा छैन यहाँ आएर केही पनि थाहा हुँदैन दामी छ क्या फर्स्टमा यस्तो जाडोमा पनि टक्क तातो फिल गराउँछ त्यो गाइज अब हामी चाहिँ सुप खान्छौँ अनि त्यसपछि अरू के आउँछ तपाईँहरूलाई देखाउँछौँ
र तपाईँहरू पनि भोक लागिरहेको होला कि होइन तपाईँहरू पनि केही खानेकुराहरू लिएर मेरो भिडियो हेर्नु ल सी यु गाइज आयो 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 अर्को आयो आइसक्यो गाइज हेरे हाम्रो मेन कुरा चाहिँ आउँदैछ है वाह यो चाहिँ खबुस भयो है दिस इज फ्रेन्च फ्राइज और ये आ गया यहाँ पर ये आ गया तुम्हारे गार्लिक मुताबिल गार्लिक सस र मुताबिल सो दिस इज सैलेड यो हुमस हो ल यो चाहिँ ग्रीन चटनी और ग्रीन चटनी ओ माई गार्लिक सस गार्लिक सस भनेको चाहिँ ठ्याक्क एग वाइट र गार्लिकहरू हालेर बनाउँछ होइन मुताबिल भनेको चाहिँ भेन्टाकोबाट बन्ने हो है सलाद भइहाल्यो गाइज हुमुस भनेको चाहिँ जुन हाम्रो चना हुन्छ नि सेतो चना चिक्पी त्यसलाई ब्लेन्ड गरेर बनाउँछ सो गाइज अब हामी चाहिँ छोडेर खान्छौँ त्यो दामी छ यहाँको खाना किनभने हामीले पहिले पनि खाइसकेको थियो नि त धेरै चाहिँ रेगुलर कस्टमर हैं ये भाई सूप कैसा लग रहा है बहुत ही अच्छा है क्रीमी है गाइज यो फ्रेन्च फ्राइज होला गाइस को मालूम है दामी छ भन्ने लाग्यो फ्रेन्च फ्राइज हामीले नखाएको जस्तो भनेर होइन यसो भन्नुपर्छ नि त दामी छ भनेर गाइज यो आज धेरै ल्याएको छ क्यामेरा गार्लिक सससँग हो आज अलिक धेरै ल्याएको छ क्यामेरा ठडिया होला गाइज दिस इज सलाद है गाइज सागको बत्ता मेन भनेर यसको यहाँ ल यहाँ बाहिरतिर चाहिँ यो खान्छु क्या खबुस ब्रेड भन्छ होइन यो चाहिँ मैदाको बन्छ टक्क भित्र स्टफिङ गरेर टक्क यो हुमुससँग हालेर खै तिमी एउटा देखाइदियो त यो कसरी खाने भनेर अहिले चिकन चाहिँ आएको छैन कि त्यही नर्मली चाहिँ हुमुस टक्क लाएर सोबेर दामी पान खाए जस्तो है पान पोको पर खान्छ नि त्यस्तै गाइज उडाइदिएर आएर प्लेटै उडाइदिएर गाइज अब यसलाई चाहिँ यसरी राख्नुपर्छ होइन यहाँ माथि सुप गाइजहरू फाइनली हाम्रो टर्किस चिकन चार्कोल आएको छ है यो चाहिँ यसरी आउँछ जबरजस्तै टक्क लाएर देख के दिल खुश हो गया गाइजहरू यो चाहिँ यस्तो हुन्छ ल हेर्नु त आमा पुरै तावामा सिजलिङ दामी त्यसलाई खाने भनेको चाहिँ टक्क लाएर यहाँबाट यो चिकनलाई होइन यसरी निकाल्ने ससमा हाल्ने गार्लिक सस सो गाइजहरू यो चाहिँ यसरी खाने ल दामी छ गाइजहरू दामी अल्टरनेटिभ हो भाइ फुल तंदूरी फ्लेवर आ रहा है एकदम मस्त मसालेदार तंदूरी गरम तंदूरी चारकोल फ्लेवर ल त्यसले त पुरै चिकन तानेर गाइज गाइस थोरै खाना आउँदैन अब खाएपछि ल्याम्मै खाने हो सो साइडमा सुप छ सुप खाने गाइस चिकन ल यो चाहिँ यो आप अब सेफ होना तो बताओ ये कैसे बना होगा मतलब इसमें चिकन एक तो पाइपिंग हॉट है और इसमें फुल ऑफ चारकोल का फ्लेवर है तंदूर का फ्लेवर है मसालेदार है बहुत ही जूसी है टेंडर है एकदम अपने आप की हड्डियों से मसाला इसका अलग हो रहा है बहुत मज़ा आ रहा है इसको खाने में र चाहिँ टक्क लाएर रोस्ट हान्छ ग्रिल हान्छ के गर्छ तर दामी छ क्या एकदम मजाले पाकेको है अगायो आज कैसा लग रहा है कर रहा है बोल भी नहीं रहा है अब हम इसको पुरै तल यस्तो प्याजहरू हुन्छ होइन यो प्याज डढेको चाहिँ दामी लाग्छ क्या थोड़ा गार्लिक और कॉकटेल हामीले गार्लिक सस मगाएको छौँ कि तुरन्त आएर त फुल दिन थियो होइन यो काउन्टर छ चिटिङ बाहिर आएर गरेर खाँदाखेरि साला चिटिङ गर्दा दामी दामी कस्तो मिठो भइरहेछ गाइजहरू हाम्रो त आम्मा हेर्नु नि पुरै यस्तो निकालो है टक्क यहाँ यस्तो ससमा हालो यसमा हालो यसमा गार्लिक ससमा यस्तो गऱ्यो होइन क्यामेराले यस्तो गऱ्यो यस्तो देखायो गाइज होइन
Awesome. दामी जो दामी जस दामी म गर्दै त दामी यल्ला हबीबी टाल चिकन लवर दीपन भाई मैं हड्डी भी खा जाऊं वाह कितना मस्त बनाया डेजर्ट होला डेजर्ट गुट लेके देखिए इसका ए दामी हुन्छ यो चाहिँ फ्रुटहरू हालेर के हालेर बनायो भने जस्तो लाग्दैछ त्यो भए के छ आयो गाइज डेजर्ट खाइदिउँ न दामी खान सकेको छैन कि डेजर्ट आइसक्यो लास्टमा खानुपर्छ ल सो यो चाहिँ मिक्स फ्रुटहरू होला भन्नाले के हो अनि एभोकाडोहरू मिल्क सिल्क हनी सुगर टक्लाएर ग्लासमा चियर्स गरिदिउँ ल रुक चियर्स हामी सकिसकेको छ ल सबै कुरा सबै फिनिस दामी छ पछि डेजर्ट खाँदैछु ल डेजर्ट पनि हुनेलाई के भन्छ मिठो भनौँ न लास्टको लागि सो दामी छ सक्यो गाइज अब आजको भ्लग र यसको के अरे प्राइसिङ कति हो 38 प्राइसिङ 38 दिराम होइन 38 दिराम भने चाहिँ अब कति हुन्छ नेपालमा आफै क्यालकुलेट गर्नु है अनि खाना ओभरअल राम्रो छ भन्नाले एकजना एउटाले 4 जनालाई सम्म पुग्छ है 4 पर्सन 4 जनासम्म पुग्छ र आजको मेन भनेको चाहिँ अब गाइजहरू मेन भनेको डेजर्ट खाएपछि खतरा बिटबक्स हो ल बिटबक्स चाहिँ एन्डिङ बिटबक्स बहुत अच्छा सुपर हो दामी राज तू कर ले बिटबॉक्स संग तीन बिटबॉक्स साउंड यो भाइ त खैनी थुको त सो गाइजहरू अब आजको हाम्रो भ्लग चाहिँ यति नै होइन सो गाइजहरू हाम्रो भ्लग चाहिँ यति नै सी यु नेक्स्ट भ्लग र आई होप यु गाइज इन्जॉयड है र सी यु नेक्स्ट भ्लग गाइज